मोबाइलबाटै लभ परेपछि यस्तोसम्म भयो। कुरा हो डोटीको। डोटीको बडी केदार गाउँपालिका एक बिपी नगरमा रहेको इलाका प्रहरी कार्यालयमा एक अपरिचितको फोन आयो। फोन गर्ने व्यक्तिले बाटोमा एक केटा र दुई केटी आपसमा झगडा भइरहेको र उनीहरूमध्ये एक युवतीले आत्महत्या गर्ने कुरा गरिरहेको जानकारी दियो। इलाका प्रहरी कार्यालय इन्चार्ज भरत चौधरीले तुरुन्तै टोली पठाए। प्रहरीले तिनैजनालाई नियन्त्रणमा लियो। त्यो केटाको फेसबुकमा एउटा केटीसँग लभ परेको रहेछ। दुवैको कुरा बिहे गर्ने तहसम्म पुगेको रहेछ। घटनाबारे सुनाउँदै इन्चार्ज चौधरीले भने, तर केटाका आमा बुवाले केटा विवाहित भएको र श्रीमतीले अर्कै बिहे गरेको थाहा पाएपछि बिहे गर्न मानेनछन्। चौधरीले थपे, त्यसपछि केटाले साथी मार्फत अर्को केटीसँग फोन सम्पर्क गरेछ। फोनमा गफ गर्दा गर्दै लभ परेछ। उनीहरू बिहे गर्ने निधोमा पुगे। छोरीलाई खुसी साथ राख्ने र पढाइदिने भन्ने प्रतिबद्धतापछि आमा बुवाले पनि स्वीकृति दिए। आमा बुवाले टिका टालो गरिदिए। दुलहा दुलही घर जान हिँडे, तर विवाहको खबर पहिलो केटीसम्म पुग्यो र दौडिएर बाटो छेक्न आइन्। आफूलाई धोका दिएको भन्दै झगडा सुरु गर्न थालिन्। आफूसँग पनि बिहे गर्नुपर्ने नभए झुन्निएर मर्ने धम्की दिएपछि झगडा भएको रहेछ। दुवै केटीको उमेर 17-18 वर्ष मात्रै छ, त्यसैले बिहे हुने त कुरै भएन। इन्चार्ज चौधरीले भन्छन्, दुवै केटीका अभिभावकहरूलाई बोलाएर हामीले जिम्मा लगाइदियौँ। केही दिन अघि जिल्ला प्रहरी कार्यालयमा 18 वर्षीय केटा र 19 वर्षीय केटीको जोडी आयो। भर्खर विद्यालय शिक्षा परीक्षा एसईई दिएका उनीहरू मोबाइलबाटै नजिक भएका थिए। अभिभावकको आँखा छलेर भागे। केही दिनपछि केटाको घर आए, तर जात नमिलेको भन्दै केटी पक्षले धम्की दिन थाल्यो। केटाकेटी डराएर स्थानीय प्रहरी चौकी हुँदै जिल्ला प्रहरी कार्यालय पुगे। 20 वर्ष नपुगी बिहे हुँदैन भन्ने पनि जानकारी रहेनछ उनीहरूलाई। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक लालबहादुर धामीले भन्छन्, एकहोरो रूपमा हामीले बिहे गरिसक्यौँ, अब कसरी बदर हुन्छ भनेर जिद्दी गर्न थाले। धेरै प्रयासपछि सम्झाएर उनीहरूलाई अभिभावकको जिम्मा लगाइएको धामी बताउँछन्। मोबाइल फोन र सामाजिक सञ्जालमा साथी बनेकाहरू प्रेममा पर्ने र सानै उमेरमा भागेर बिहे गर्ने घटना बढ्दै गएको इलाका प्रहरी कार्यालय डोटीका सूचना अधिकारी धामी बताउँछन्। अधिकांश त 17-18 वर्ष उमेर समूहकै छन्। उनले भनेका छन्, किशोरा अवस्थामा उनीहरू एकहोरो भएको हुन्छन्, त्यसैले अभिभावक जिम्मेवार हुनुपर्छ। उच्च अदालत बार एसोसिएसन दिपायलका अध्यक्ष मेरिना श्रेष्ठ भने, यसलाई सञ्चारका माध्यमको दुरुपयोग मान्छन्, चेतनाको अभावमा पनि यस्तो समस्या आएको छ, उनको तर्क छ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।